स्नेहा तिमी किन टेन्सनमा? अब त एक्जाम पनि क्यान्सल भइसक्यो त। टेन्सन नै त्यही कुराको त छ नि, जब इक्जाम होला भनेर रातभरि नसुति नसुति पढेको, ब्याचलर पुग्ने उमेरमा बाह्रको बाह्रमै छु। लो, यसमा के को टेन्सन? अब ब्याचलरकोहरू ब्याचलरमै छन्, मास्टर्सकोहरू मास्टरमै छन्, हामी बाह्रको बाह्रमै छौँ। झन् मम्मीले बाह्र पास गरेपछि स्कुटर किनिदिन्छु भन्नुहुन्थ्यो। त्यसो त मलाई पनि बाबाले पास भएछ भने बाइक किनिदिन्छु भन्नुभएको छ, तर फेल भएछ भने खुट्टा भातिन्छु, ढाड भातिन्छु, टाउको फुटाइदिन्छु भन्नुभएको छ। त्यसको जिम्मा चाहिँ कसले लिन्छ नि? चार चार महिना पढ्ने टाइम थियो, यत्रो चार महिना एक्स्ट्रा पढ्दा पनि फेल भइन्छ त? लो, तिमी त्यो चार महिना पढेरै बस्यो? अँ, म त पढेँ, कति मेहनत गरेको थिएँ। मेहनत त मैले पनि गरेकै हो नि, सुरु सुरुमा त यसो खायो पल्ट्यो सुतिहालिन्थ्यो, पछि पछि त यता फर्क्यो निन्द्र लाग्दैन, उता फर्क्यो निन्द्र लाग्दैन, मोबाइल चलायो निन्द्र लाग्दैन, कम मिहिनेत गर्नु पर्थ्यो निदाउनलाई। अँ, त्यस्तो पनि मिहिनेत हुन्छ? आफूलाई यहाँ इलास्टिसिटी अफ सप्लाई इक्विलिब्रियम पोइन्ट निकाल्न कति मिहिनेत गर्नुपर्छ? आमामा, तिमीले त्यस्तो मिहिनेत गरेको? पिटर त अस्ति 3 घन्टा पढेर झन्नै पो बोलायो भन्थ्यो त। जा, अब 3 घन्टा पढ्दैमा कोही बोलाउँछ? ल, बोलाउँदैन र। अनि अस्ति पिटर त साउन्डको पहिलो हप्ता 3 घन्टा पढ्यो भनेर भोडाइरहेको थियो त। एक हप्तामा जम्मा 3 घन्टा पढेर झन्डै बोलाएको रे। जेठको पहिलो हप्ता 3 घन्टा पढ्यो, असारमा ग्याप, साउन्डको पहिलो हप्ता 3 घन्टा पढ्यो, फेरि अर्को महिना ग्याप, एक एक महिना ग्याप गरेर 3-3 घन्टा पढ्ने हो क्या? पिटर चाहिँ होइन, तिमी चाहिँ बोलाउन लागे जस्तो छौ, म दिनको 6 घन्टा पढ्छु। हेर बिचरा, अनि त्यसको भोलिपल्ट तिमीलाई ज्वरो आएको थियो होला नि। पढ्दाखेरि नि कसलाई ज्वरो आउँछ र? लो लो, आउँदैन र। अनि मैले त अस्ति 3 घन्टा पढ्दाखेरि मलाई ज्वरो आएको थियो त। भयो, तिमीसँग कुरा गरेर सकिँदैन, लेट्स चेन्ज द टपिक। कुन टपिकमा कुरा गर्ने? आफूलाई फेरि कुनै टपिक याद छैन। यो 12 इक्जामको कुरै नगरौँ, यति पछि भेट भएको छ, बरु केही रोमान्टिक कुरा गरौँ न। है, रोमान्टिक कुरा त गर्नै पर्छ, एक्जाम त सरी नै सक्यो। असाची भन न भन, के कुरा हो? तर 12 इक्जामकै कुरा हो भने चाहिँ नभन है। एक्जाम सरेको कुरा त होइन। के कुरा त? अब एक्जाम त सरिहाल्यो, सरेको कुरा के गर्नु? मलाई जान्न मन लागेको कुरा चाहिँ अब एक्जाम आउँछ चाहिँ कहिले।